forecasting. The following steps are necessary to have an efficient demand forecasting. The first one is identification of objective. First, I am just going to tell points, then I'll just going to explain it. Identification of objective. The second one is determining the determinants of demand, and third one is collection of data. Fourth one is selecting proper method of forecasting, and the fifth one is interpretation of results and the present the findings. So the first one is identification of objective. While you are just going to make the demand forecasting, at that time you have to use different steps. तपाईले मागको पूर्वानुमान गर्दा धेरै चरणहरू पूरा गर्न पर्ने हुन्छ। के चरणहरू छन् त भन्दा सबैभन्दा पहिलो चाहिँ आइडेन्टिफिकेसन अफ अब्जेक्टिभ भनेको उद्देश्य निश्चित हुनुपर्छ भनेको, सर्टेन हुनु पर्यो। उद्देश्य चाहिँ तपाईको चाहिँ नि निश्चित हुनु पर्यो भनेर भन्छ। अ फर्म फोरकास्ट डिमान्ड विथ अ सर्टेन अब्जेक्टिभ्स। एउटा फर्मले निश्चित चाहिँ उद्देश्यका आधारमा चाहिँ तपाईको चाहिँ नि डिमान्ड फोरकास्टिङ गर्ने गर्छ। The objective of demand forecasting must be mentioned clearly. अब तपाईको चाहिँ नि उद्देश्य एकदमै चाहिँ नि प्रष्ट हुनुपर्छ, एकदमै क्लियर हुनुपर्छ। The firm needs to collect information about whether forecasting is performed for achieving short term or long term objectives. अब तपाईले कस्तो प्रकारको उद्देश्य लिनु भएको छ त है? तपाईको अब्जेक्टिभ आइडेन्टिफिकेसन गर्नका लागि तपाईको सर्ट रन अब्जेक्टिभ हो वा लङ रन अब्जेक्टिभ हो त? अथवा सर्ट टर्ममा तपाईले डिमान्ड फोरकास्टिङ गर्न खोज्नु भएको छ अथवा लङ टर्ममा डिमान्ड फोरकास्टिङ गर्न खोज्नु भएको छ? फर्स्ट अफ अल यु हैव टु आइडेन्टिफाई दिस। त्यो कुरालाई तपाईले चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। द क्लियर आइडेन्टिफिकेसन अफ द अब्जेक्टिभ्स हेल्प्स द फर्म टु गाइड इन द राइट डाइरेक्सन अफ फोरकास्टिङ। हजुर भन्नु त। अब्जेक्टिभ उद्देश्य एकदमै चाहिँ नि क्लियर भयो, तपाईको उद्देश्य प्रष्ट भयो। तपाईले चाहिँ फर्मको के हो त उद्देश्य? नाफा कमाउने उद्देश्य हो कि सेल्स रेभेन्यू मैक्सिमाइजेसन गर्ने उद्देश्य हो कि अथवा तपाईको चाहिँ नि के अरे तपाईको चाहिँ नि प्रोडक्टको चाहिँ नि मार्केटमा चाहिँ एकदमै बढी मैक्सिमम चाहिँ के अरे तपाईले चाहिँ नि भोल्युम चाहिँ नि के अरे एक्सपोर्ट र इम्पोर्ट गर्ने कुरा हो कि के हो त तपाईको अब्जेक्टिभ? सबभन्दा पहिला क्लियरली तपाईले चाहिँ नि त्यो अब्जेक्टिभ चाहिँ आइडेन्टिफिकेसन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो डिमान्ड फोरकास्टिङको स्टेप्स हो आइडेन्टिफिकेसन अफ फोरकास्टिङ अब्जेक्टिभ्स। एन्ड द सेकेन्ड वान इज डिटरमाइनिङ द डिटर्मिनेन्ट्स अफ डिमान्ड। So you know very well that there are so many determinants we already studied. Determinants are, for example, price of the commodity, consumers' income, habit, season, advertisement expenditure, yes, price of related commodities. These are the determinants of demand. So determinants of demand are independent variable and demand is dependent variable. स्वाभाविक रूपमा हो मागलाई प्रभाव पार्ने तत्त्वहरू इन्डिपेन्डेन्ट भेरिएबल हुन् र माग आफै के हो त भन्दा ती भेरिएबलमा चाहिँ डिपेन्डेन्ट छ। त्यही भएर सबैभन्दा पहिला चाहिँ तपाईको वस्तुको चाहिँ नि मागलाई के कुराले प्रभाव पारेको छ त? प्राइसले प्रभाव पारेको छ कि कन्ज्युमरको इन्कमले प्रभाव पारेको छ कि एडभर्टाइजमेन्ट एक्सपेन्डिचरले प्रभाव पारेको छ कि के कुराले प्रभाव पारेको छ? यु हैव टु डिटरमाइन योरसेल्फ. It is the most important factor while you are just going to make the demand forecasting. तपाईले मागको पूर्वानुमान गर्दा तपाईले प्रयोग गर्ने स्टेप्स हो यो। तपाईको डिमान्डलाई के कुराले चाहिँ नि प्रभाव पार्ने गर्छ त? कन्ज्युमरको इन्कमले, प्राइस अफ रिलेटेड गुड्स, एडभर्टाइजमेन्ट एक्सपेन्डिचर. The determinants should be included while forecasting demand. Accuracy of forecasting if all determinants of demand having negligible impacts on demand are considered. हेर्नुस् त, अब तपाईले यी डिटर्मिनेन्ट्सहरुलाई प्रयोग गर्नुभयो भने स्वाभाविक रूपमा तपाईको चाहिँ नि मागको पूर्वानुमान एकदमै नजिक नजिक पुग्छ। तपाईले गर्न खोजेको मागको पूर्वानुमान चाहिँ एकदम मिल्न सक्छ भनेर। And third point is collection of data. Listen, there are different types of data in the economy. Generally, there are two types of data. The first one is primary data and the second one is secondary data. Primary data means raw data and the secondary data means already you have collected from different sources. These are known as a secondary data. Then,
अब हेर्नुस् त मागको पूर्वानुमान गर्दा तपाईले तथ्याङ्कको सङ्कलन पनि गर्न पर्ने हुन्छ। तथ्याङ्क कसरी सङ्कलन गरिन्छ? एउटा रिसर्चरले, एउटा अनुसन्धानकर्ताले, एउटा फर्मले, अहिलेका चाहिँ नि मोडर्न फर्महरूले रिसर्चरहरू पनि एपोइन्टमेन्ट गरे हुन्छ। अनुसन्धानकर्ताहरू मागको पूर्वानुमान गर्ने त्यस्ता चाहिँ एक्सपर्टहरूलाई चाहिँ तपाईको एपोइन्टमेन्ट गरे हुन्छ। ती एक्सपर्टहरूले चाहिँ डाटा कलेक्सन गर्दा इकोनोमीमा जेनरली दुई प्रकारका डाटा हुन्छ। एउटा प्राइमरी डाटा हुन्छ, प्राथमिक तथ्याङ्क भन्छ, अनि अर्को हुन्छ सेकेन्डरी डाटा। देयर आर टू टाइप्स अफ डाटा अवेलेबल इन द इकोनोमी जनरली। द फर्स्ट one is primary data and the second one is secondary data. Primary data means raw data, and the secondary data means already the researcher has identified, already the researcher has yes mentioned in different sources like a journal, newspaper, books. So these are known as a secondary data. So while you are making demand forecasting, your objective, for example, your objective is short-term demand forecasting. At that time, you can use primary data. While you are just using long-term demand forecasting, at that time, you can use, it is better to use secondary data. So collection of data is another step of demand forecasting. And another one is selecting a proper method of forecasting. अब मागको पूर्वानुमानको अर्को स्टेप्स भनेको तपाईको के हो त भन्दा उचित विधि तपाईले छनौट गर्न पर्यो। देयर आर डिफरेंट टाइप्स अफ टेक्निक्स। अब हामी पछाडिपट्टिको यसै अन्तर्गतको टपिकमा पढ्छौं टेक्निक्स अफ डिमान्ड फोरकास्टिङ। त्यहाँ दुई प्रकारका टेक्निक पढ्नु पर्छ हामीले अहिले, नन स्ट्याटिकल टेक्निक र स्ट्याटिकल टेक्निक भन्ने। अब कस्तो प्रकारको मेथड तपाईले प्रयोग गर्ने हो त? कन्ज्युमर सर्वे मेथड प्रयोग गर्ने कि अहिले पछाडी व्याख्या गर्छौं हामी। ओपिनियन पुल मेथड प्रयोग गर्ने हो कि स्याम्पल सर्वे प्रयोग गर्ने हो कि कम्प्लिट इन्युमरेसन मेथड प्रयोग गर्ने हो कि सेल्स फोर्स मेथड प्रयोग गर्ने हो कि एक्सपर्ट स्टडी एक्सपर्ट ओपिनियन चाहिँ मेथड युज गर्ने हो कि? देयर आर डिफरेंट टाइप्स अफ टेक्निक्स व्हाइल यू आर जस्ट गोइङ टु मेक द डिमान्ड फोरकास्टिङ। सो सेलेक्टिङ प्रोपर मेथड अफ फोरकास्टिङ इज अनदर स्टेप्स। अब तपाईले कस्तो प्रकारको तपाईको अब्जेक्टिभ हो त्यो अब्जेक्टिभ अनुसार तपाईले चाहिँ मेथड पनि अब तपाईले चुज गर्न पर्ने हुन्छ। फर एक्जाम्पल सर्वे मेथड इज एप्रोप्रिएट फर द सर्ट टर्म डिमान्ड फोरकास्टिङ। अब तपाईले सर्ट टर्म डिमान्ड फोरकास्टिङ गर्दै हुनुहुन्छ भने तपाईलाई त्यो सर्वेक्षण विधि, सर्वे मेथड भन्ने अहिले पाठ पढ्छौं हामी, सर्वे मेथड भन्ने विधि एकदमै उपयुक्त हुन्छ भनेर भन्छ। एन्ड स्ट्याटिकल मेथड इज एप्लिकेबल फर लङ टर्म फोरकास्टिङ। यदि तपाईको डिमान्ड फोरकास्टिङ लङ टर्ममा छ, दीर्घकालीन भनेको लामो समय अवधिको तपाई मागको पूर्वानुमान गर्दै हुनुहुन्छ भने तपाईले स्ट्याटिकल मेथड प्रयोग गर्ने, तथ्याङ्कीय विधि प्रयोग गर्ने। अब हैन तपाईको सर्ट टर्म अब्जेक्टिभ छ भने यु क्यान युज सर्वे मेथड भनेको सर्वेक्षण विधि भन्ने हुन्छ, त्यो विधिलाई हामीले प्रयोग गर्न सक्छौं भन्छ। एन्ड द लास्ट वान इज इन्टरप्रिटेसन अफ रिजल्ट्स एन्ड द प्रेजेन्ट द फाइन्डिङ्स। The firm completes the job of forecasting, yes, after analyzing the collected data on the basis of appropriate methods. अब हामीले मेथड पनि राम्रो चुज गर्यौं, डाटा पनि राम्रोसँग कलेक्सन गर्यौं, हाम्रो अब्जेक्टिभ अलरेडी हामीले आइडेन्टिफाई गरिसकेका थियौं, सबै कुरा आइसक्यो। अब हामीले के गर्न पर्यो त भन्दा रिजल्टको चाहिँ इन्टरप्रिटेसन गर्न पर्यो, परिणामको व्याख्या गर्न पर्यो। The results are obtained from forecasting. These results should be presented in the readable form because they have to be reported to the managers by the appointed researcher. अब के हुन्छ, एउटा म्यानेजरले आफ्नो कम्पनीमा रिसर्चरलाई नियुक्ति गरे हुन्छ। त्यो रिसर्चरले चाहिँ नि तपाईको चाहिँ नि गरेका सबै फाइन्डिङ्सहरु मागको पूर्वानुमान गर्दा के कुराहरु डाटा कलेक्सन गरेका थियो त्यो डाटा चाहिँ त्यो म्यानेजरले बुझ्ने किसिमको हुनु पर्यो। यो छ है हाम्रो कम्पनीको यो खालका समस्याहरु छन्, यो खालले हामीले मागको पूर्वानुमान गर्न सक्छौं अथवा हाम्रो बजारको सेल्स भोल्युमलाई यसरी बढाउन सकिन्छ। हामीले सबै डाटाहरु कलेक्सन गर्यो, प्राइमरी डाटा पनि कलेक्सन गर्यो अथवा सेकेन्डरी अथवा सर्वे मेथड प्रयोग गरेर होला अथवा स्ट्याटिकल मेथड प्रयोग गरेर होला, ती सबै मेथड चाहिँ त्यो रिसर्चरले प्रयोग गरेको कुरा म्यानेजरलाई उले बताउँदाखेरि एकदमै रिडेबल फर्ममा भनेको उले बुझ्न सक्ने फर्ममा हुनुपर्छ। It becomes difficult for the managers and the shareholders if the results are presented in a complex manner. यदि चाहिँ तपाईको चाहिँ त्यो फाइन्डिङ चाहिँ एकदम जटिल किसिमको चाहिँ पत्ता लाग्यो,
जटिल किसिमको भयो त्यो रिसर्चरले एकदमै अप्ठ्यारो एकदम भेग डाटाहरू ल्याएर राख्यो, बुझ्नै नसकिने डाटा राख्यो भने अब त्यो सेयर होल्डर्सलाई पनि अनि म्यानेजरलाई पनि आफ्नो फर्मको बारेमा बुझ्न, मागको पूर्वानुमान गर्न एकदमै गाह्रो हुन्छ. सो these are the proper steps while you are just going to make the efficient demand forecasting. I have already explained. First one is identification objective. Second one is determining the determinants of demand. Third one is collection of data. Fourth one is selecting a proper method of forecasting. And the fifth one is interpretation of results and present the findings. ल यहाँहरुलाई अब कुनै यो पोइन्टमा फेरि बताइनु पर्ने छ नि भन्नुस्. Forecasting demand. So you know very well that I have already explained about that. There are various techniques of forecasting demand. These techniques are classified as a non-statical and statical techniques. So actually, it can be classified into two parts. One is a non-statical techniques and another one is statical techniques. So the important methods of demand forecasting are as follows. जसलाई हामी क्वालिटेटिभ भनेको non-statical method, क्वान्टिटेटिभ भनेको स्ट्याटिकल मेथड. हेर्नु है, फोरकास्टिङ टेक्निकलाई हामी जेनरल दुई भागमा विभाजन गर्दा रहेछौँ. एउटा नन स्ट्याटिकल टेक्निक्स, अर्को चाहिँ स्ट्याटिकल टेक्निक्स भन्ने भन्छ. अब यो नन स्ट्याटिकल टेक्निकलाई पनि अब यो हामी भन्छौँ, व्याख्या मैले पढाइले गर्दा छु, अहिले पढाउँछु मैले. नन स्ट्याटिकल भनेको गैर तथ्याङ्कीय विधि के, तथ्याङ्कको कम प्रयोग गरेर मागको पूर्वानुमान गर्ने विधिलाई हामी गैर तथ्याङ्कीय विधि भन्ने गर्छौँ. जसलाई हामी गुणात्मक चाहिँ मेथड्स पनि भनिन्छ, क्वालिटेटिभ मेथड पनि भनिन्छ. अर्को तपाईको के हो, स्ट्याटिकल मेथड भनेको स्ट्याटिक युज गरेर हैन, डाटाहरू युज गरेर हैन, तपाईले यदि मागको पूर्वानुमान गर्नुहुन्छ भने त्यस्तो मेथडलाई हामी क्वान्टिटेटिभ अर स्ट्याटिकल मेथड भन्ने गर्छौँ. अब यो नन स्ट्याटिकल मेथडलाई पनि हामी दुई भागमा विभाजन गर्छौँ. हेर्नुस् त, एउटा सर्वे मेथड भन्छौँ है, सर्वे मेथड भनेको कन्ज्युमर सर्वे भनेर भन्छ. अर्को तपाईको चाहिँ नि मार्केट एक्सपेरिमेन्ट भनेर भनेको छ. ध्यान दिनुस् है, बुकमा तलमाथि भए पनि कुरो एउटै हो, म तपाईसँग आउँछु त्यहाँ. अनि क्वान्टिटेटिभ र स्ट्याटिकल मेथडलाई फेरि हामी चार भागमा विभाजन गरेका छौँ. एउटा टाइम सिरिज एनालाइसिस भनेर भन्छ, अर्को मुभिङ एभरेज मेथड, अनि तेस्रो नम्बरमा रिग्रेसन एनालाइसिस भनेर भन्छ, अनि फोर्थ नम्बरमा ब्यारोमेट्रिक टेक्निक भनेर भन्छ. फेरि एकपटक, there are so many methods we can use while we are making demand forecasting, but here we are only discuss two methods. The first one is non-statical method. It is also known as a qualitative methods, and another one is statical method or quantitative methods. Under the non-statical method, it can be classified into two parts. तपाईहरुले पढ्ने तपाईहरुसँग भएको किताबमा त्यसलाई पनि दुई भागमा विभाजन गरेको छ. एउटा कन्ज्युमर सर्वे भनेर भन्छ, अर्को ओपिनियन पोल, अहिले आउँछु म. अनि त्यसपछि आएर चाहिँ तपाईको चाहिँ दोस्रो नम्बरमा भनेको छ मार्केट एक्सपेरिमेन्ट भनेर भन्छ. अनि स्ट्याटिकल मेथडलाई फेरि हामी चार भागमा विभाजन गरेका छौँ. एउटा टाइम सिरिज एनालाइसिस, अर्को मुभिङ एभरेज मेथड, तेस्रो नम्बरमा रिग्रेसन एनालाइसिस, अनि चौथो नम्बरमा ब्यारोमेट्रिक टेक्निक्स. ओके, अब यो सर्वे मेथड भनेको के हो त हामी हेर्नुस् है, जसलाई हामी नन स्ट्याटिकल टेक्निक्स, आई हेभ अलरेडी एक्सप्लेन अबाउट द्याट. We cannot use different data while we are just going to make the demand forecasting. Survey methods are often used to make a short-term forecasting when quantitative data are not available. जति बेला हामीलाई क्वान्टिटेटिभ डाटा उपलब्ध हुँदैन नि, त्यस्तो बेलामा अर्थात् सर्ट टर्म तपाईले फोरकास्ट गर्न पर्यो, अल्पकालमा मागको पूर्वानुमान गर्न पर्यो भने you can use this method भनेर भन्छ, सर्वे मेथड. These methods can also be very useful for supplementing quantitative forecasts that anticipate change in consumer taste or business expectations about future economic condition. हेर्नु यो के हो त भन्दा बिहेभियरलाई चाहिँ अध्ययन गर्ने हो कि यहाँ डाटाले देखाउने हैन कि 2076 सालमा यति चाहिँ कस्टमरहरुले चाहिँ तपाईको चाहिँ वस्तु कन्ज्युम गरे हैन, 500 क्विन्टल कन्ज्युम गरे, 2077 सालमा चाहिँ तपाईको चाहिँ 2000 क्विन्टल गरे भन्ने कुरा यसले व्याख्या गर्दैन. यसले के मात्रै व्याख्या गर्छ त भन्दा कन्ज्युमरको टेस्ट कस्तो रह्यो, स्वाद कस्तो रह्यो, बिजनेस एक्सपेक्टेसन कस्तो छ र भविष्यको इकोनोमिक कन्डिसन अवस्था कस्तो हुने हो, त्यसका आधारमा चाहिँ तपाईको चाहिँ सर्वे मेथड गरिन्छ भनेको सर्वेक्षण विधि गर्ने गरिन्छ भन्छ.
अब यो सर्वे मेथडलाई पनि फेरि हामी विभिन्न भागमा विभाजन गर्छौं। जेनरली दुई भागमा विभाजन गर्ने गरिन्छ। द भेरियस सर्वेस मेथड क्यान बी क्लासिफाइड अन्डर द फलोइङ। यहाँ मैले तीनवटा, तपाईहरुको बुकमा दुईवटा मेथड छ, मैले यहाँ तीनवटा मेथडमा चाहिँ यसलाई चाहिँ विभाजन गरेर व्याख्या गरिदिएको छु। पहिलो नम्बर छ तपाईको कन्ज्युमर सर्वे मेथड। In the consumer survey method, consumers are asked what quantity of the product they would be willing to buy under various conditions such as price, income level, etc. हैन है। अब उपभोक्ता सर्वेक्षण विधिमा सबभन्दा पहिला कन्ज्युमरलाई सोध्ने गरिन्छ कि तपाईहरुले वस्तुहरु चाहिँ कुन कुन अवस्थामा प्रयोग गर्नुहुन्छ त, वस्तुको मूल्यमा परिवर्तन हुँदा कस्तो खालको उहाँहरुको रिएक्सन हुन्छ, इन्कम लेभलमा उहाँहरुको परिवर्तन हुँदाखेरि वस्तुको डिमान्डमा कस्तो खालको चाहिँ उहाँहरुको चाहिँ त्यसले प्रभाव पार्छ, etc. This method is also known as the direct interview method. प्रत्यक्ष कन्ज्युमरसँग भेट गरिन्छ के। जस्तो अब कन्ज्युमरलाई भेट गरेर इन्टरभ्यु पनि अन्तर्वार्ता पनि लिन सकिन्छ। The consumer survey method can be explained divided into following two types. अब यसलाई पनि हामीले फेरि दुईवटा भागमा फेरि विभाजन गर्छौं यो कन्ज्युमर सर्वे मेथड है। कन्ज्युमर सर्वे मेथडलाई अब हेर्नुस् न, पहिलो नम्बर छ कम्प्लिट इन्युमरेसन सर्वे मेथड, सेन्सस सर्वे। यहाँहरुलाई थाहा छ जनगणना भनेर यहाँहरुले पढ्नु भएको छ हैन, सेन्सस भन्छ नि, कम्प्लिट इन्युमरेसन सर्वे मेथड है। कम्प्लिट भनेको पुरै गणना गर्ने के, जनगणना भन्छ नि हैन, सरकारले 10 वर्षमा नेपालमा जनगणना गर्छ नि हो। Under complete enumeration survey method, the forecaster undertakes complete survey of all the consumers of the commodity whose demands he or she wishes to forecast. कस्तो प्रकारको चाहिँ मागको पूर्वानुमान गर्छन् त, अथवा कस्तो प्रकारको चाहिँ कन्ज्युमरहरु विश गरिरहेछन् त वस्तुप्रति हो, ती सबैको गणना गर्ने गरिन्छ। Symbolically, if there are n consumers and their probable demands of commodity X in the forecast period are Q1, Q2, Q3, अब Qn सम्म कति जना तपाईको चाहिँ परिमाण उनीहरुले चाहिँ तपाईको डिमान्ड गर्छन्, where sales forecast would be। अब यसलाई हामीले एउटा न्यूमेरिकल रूपमा पनि ल्याउन सक्छौं, QP is equal to Q1 plus Q2 Q3 plus डट डट अनि Qn सम्म। यसलाई हामी फेरि समेसनको रूपमा हाल्यौं भने समेसन n अनि I is equal to 1 पावर q भनेर पनि हामीले यसलाई चाहिँ ल्याउन सक्छौं भनेर भन्छ। अब यसको मेरिट्स के छ त हेर्नुस् है त, यो कम्प्लिट इन्युमरेसन मेथडको मेरिट्स, यसका फाइदाहरु के छ त यो विधिबाट। The main merits of this methods are the forecaster does not introduce any bias of his or own। कसैलाई छोड्न पर्दैन नि, कम्प्लिट इन्युमरेसन मेथडमा सबैको गणना हुने भयो, एउटा पनि घर नछोडिकन चाहिँ हामीले जनगणना गरे जस्तै कम्प्लिट इन्युमरेसन मेथडमा सबै कन्ज्युमरहरुसँग तपाईको चाहिँ चाहे त्यो इन्टरभ्यु मेथड होस्, चाहे तपाईको चाहिँ के अर्को चाहिँ तपाईको चाहिँ के कस्टमरसँग तपाई डाइरेक्ट गएर भेट्ने कुरा होस्। If the expectation of all the individuals consumers prove to be 100% correct, the forecast will be accurate हैन। अब उनीहरुले चाहिँ भनेका कुराहरु एकदमै 100% करेक्ट भयो भने स्वाभाविक रूपमा चाहिँ त्यो मागको पूर्वानुमान गर्ने जुन फोरकास्टर हो, जुन रिसर्चर हो, त्यसले गरेको फोरकास्ट पनि एक्युरेट हुन्छ भनेर भन्छ। त्यही भएर यसका फाइदा पनि छन्, किनकि कोही पनि छुट्टी भएन, कम्प्लिट इन्युमरेसन हुने भयो भनेर भनेको। यसको लिमिटेसन अब सीमा, स्वाभाविक रूपमा यो मेथड महँगो हुन सक्ने, धेरै जनाको गर्न पर्यो, धेरै जना रिसर्चरहरु चाहियो। दिस मेथड हैज सम लिमिटेसन लाइक अ कस्टली, महँगो हुन्छ, टेडियस भनेको एकदमै झ्याउलाग्दो, धेरै जना मान्छेहरुसँग सम्पर्क गर्न पर्यो, एन्ड कम्बरसम and there is a danger that the data have been wrongly recorded and compiled हैन। जस्तो कतिपय कस्टमरहरुले आफ्नो कुराहरु लुकाउँछन् के, मान्छेले चाहिँ गएर तपाईले क्वेशन सोध्नु भने यस्तो अब भोलि ट्याक्स तिर्नु पर्छ, राज्यलाई ट्याक्स तिर्नु पर्छ भनेर पनि मान्छेले कतिपय कुराहरु आफ्नो डाटाहरु चाहिँ जान्न। अहिले जस्तो बर्दगाड नगरपालिकाले तपाईको चाहिँ कम्प्लिट इन्युमरेसन गर्न खोज्यो, त्यहाँको चाहिँ सबै नागरिकहरुको हैन, अन्य विभिन्न चाहिँ सुस्ता गाउँपालिका, अन्य रुरल डेभलपमेन्ट कमिटीहरुले पनि डाटाहरु कलेक्सन गर्न जाँदा मान्छेहरुले आफ्नो डाटा पनि राम्रोसँग बताउन खोज्दैन अहिले, किनकि भोलि राज्यले कर तिर्छ कि कर लगाउँछ कि अथवा समस्या पार्छ कि भनेर मान्छे ढाड्छ। यी कुराहरु पनि भोलि बिहान चाहिँ डाटा चाहिँ राम्रो नदेख। sample survey methods okay? Under this method only a few potential consumers are selected from relevant market through a sampling method and then obtain the probable demand of each of the selected units of the forecast period। अब यो मेथडबाट के हुन्छ त, स्याम्पल लिने। जस्तो तपाई गहुँको बोरा चाहिँ मान्छे बाहिरबाट सिलाएको हुन्छ, अनि तपाईले स्याम्पल सर्वे मेथड लिनुभयो भने त्यो गहुँको चाहिँ गहुँ बेच्ने व्यापारीले के गर्छ, त्यो सुइरो घुसारेर अलिकति गहुँको दाना बाहिर निकाल्छ, अनि त्यो बाहिर निकालेर हेर्छ त्यहाँ गहुँको दाना राम्रो रहेछ भने त्यो बोराभरिको गहुँ राम्रो छ भन्ने खालको चाहिँ अनुमान हुन्छ। यसलाई भन्छ स्याम्पल सर्वे मेथड।
Under this method, only a few potential consumers are selected from relevant market through a sampling method and then obtain the probable demand of each of the selected units in the forecast period भन्नुहुन्छ। जस्तो बर्दघाटको चाहिँ तपाईको चाहिँ बजारमा गयो, स्थानीय बजारमा गयो, हाट बजारमा, त्यहाँका 100 जना कस्टमर मध्ये 10 जना कस्टमरलाई चाहिँ ठक्क चाहिँ बोलायो अनि त्यो आफ्नो प्रोडक्टको बारेमा त्यो 10 जना कस्टमरहरूलाई सोध्यो, स्याम्पल लियो। त्यो स्याम्पल भनेको 10 जना भए, नमुना भए, तिनीहरुबाट चाहिँ जुन खालको चाहिँ तपाईले इन्टरभ्यु मेथड प्रयोग गर्नुभयो अथवा उनीहरुसँग डाटा लिने काम गर्नुभयो भने त्यो मेथडलाई हामी स्याम्पल सर्वे मेथड भन्ने गर्छौं। On the basis of the information collected, the probable demand may be